हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई MeroShare अथवा डिमेट अकाउन्ट कसरी रिन्यू गर्ने त्यो पनि Esewaबाट अनि कसरी चाहिँ MeroShare को रिन्यू ल्यापटपबाट गर्न सकिन्छ अथवा पीसीबाट गर्न सकिन्छ भनेर सिकाउनु गइरहेको छु र त्यसको लागि सुरुमा तपाईहरुले आफ्नो MeroShare अकाउन्ट कुनै पनि ब्राउजरबाट लगइन गर्नुपर्ने हुन्छ र अकाउन्ट लगइन गरिसकेपछि सुरुमा तपाईहरुको एउटा सानो नोटिस आएको हुन्छ। म देखाउन गइरहेको छु र कसरी चाहिँ तपाईहरुकोमा पनि नोटिस आएको हुन्छ। त्यसको लागि सुरुमा एउटा कुनै ब्राउजर जानुस्, कुनै एउटा जीमेल क्लिक गर्नुस्, माथि MeroShare लेखेर इन्टर गर्नुस्। MeroShare इन्टर गरिसकेपछि साथीहरु सुरुमै MeroShare को एउटा वेबसाइट ओपन हुन्छ र माथि गएर तपाईहरु आफ्नो डिटेल भर्नुस्। जस्तै यहाँ मैले यो चाहिँ कुन चाहिँ बैंककोबाट खोलेको हो, यहाँ चाहिँ MeroShare अकाउन्ट त्यो बैंकको यहाँ नाम सिलेक्ट गर्न पर्छ। यो चाहिँ तपाईहरु आफ्नो युजर नेम तपाईले हाल्नुपर्ने हुन्छ र यहाँ पासवर्ड तपाईले के राख्नु भएको छ हो त्यो पासवर्ड राखेर अनि लगइन गर्नुस्। म चाहिँ अब लगइन गरेपछि र तपाईहरुलाई कहाँनेरि मेसेज आउँछ भने जस्तै यहाँनेर ब्रोडकास्ट मेसेजमा एउटा तपाईहरुले नोटिफिकेसन पठाएको हुन्छ, मेसेज पठाएको हुन्छ। देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुलाई पनि यस्तै एउटा मेसेज आएको हुन्छ। यो चाहिँ तपाईहरुले मेसेज आएको हुन्छ डिमेट अकाउन्ट रिन्यू गर्नुपर्ने भनेर। डिमेट अकाउन्ट शुल्क चाहिँ 100 रुपैयाँ छ अनि त्यो शुल्क चाहिँ कसरी तिर्ने भनेर यहाँ दिएको पनि छ। आफ्नै नजिकैको ब्याङ्कमा गएर पनि तिर्न सक्नुहुन्छ अथवा मोबाइल ब्याङ्किङबाट Esewa खाल्टे IME पे अथवा कनेक्ट IBSबाट पनि भुक्तानी गर्न अनुरोध गरिएको छ भनेर उहाँहरूले नोटिफिकेसन पनि दिएको। अब चाहिँ साथीहरु यसपछि चाहिँ सुरुमा यहाँ जानुस्, माई प्रोफाइलमा टिक गर्नुस्। टिक गरेपछि साथीहरु यहाँ तल देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तल अकाउन्ट क्रिएटेड डेट भनेर दिएको हुन्छ 2022 7 महिना 2 गते र अकाउन्ट रिन्यू डेट भनेर दिएको हुन्छ 2023 7 महिना 2 गते र पासवर्ड एक्सपायरी डेट पनि दिएको हुन्छ। यहाँ तल चाहिँ इन्फर्म भनेर लेखेको हुन्छ रिन्यू युर अकाउन्ट बाई अनलाइन पेमेन्ट भनेर लेखेको हुन्छ। MeroShare एक्सपायर्ड भन्ने चाहिँ 2024 7 महिना 20 गते इङ्ग्लिस डेट। डिमेट अकाउन्ट एक्सपायरी डेट 2021 3 महिना 31 गते बिएस भनेर दिएको हुन्छ। अब यसलाई रिन्यू गर्नको लागि सुरुमा यहाँ रिन्यू अकाउन्ट भनेर लेखेको हुन्छ, यहाँ क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ Esewa खाल्टी पर्बु पे र IME र कनेक्ट IPS पनि देखाएको छ। तर म चाहिँ अहिले तपाईहरुलाई Esewaबाट पे गरेर देखाउन गइरहेको छु र त्यसको लागि सुरुमा यहाँनिर अब तपाईहरु डिमेट अकाउन्ट मात्रै रिन्यू गर्न चाहनुहुन्छ डिमेटमा टिक लाउनुस् र MeroShare पनि भने MeroShareमा लाउनुस्। MeroShare डिमेट बोथ दुईटै गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब प्लिज इन्टर द नम्बर अफ इयर्स यु वान्ट टु रिन्यू योर डिमेट अकाउन्ट। अब 1 वर्ष अब त्योभन्दा बेसी वर्षलाई पनि तपाईहरु रिन्यू गर्न सक्नुहुन्छ इयर छानेर। अनि यहाँ दिएको छ तल चाहिँ पेमेन्ट डिटेल्सहरु। MeroShare अकाउन्टको 50 रुपैयाँ लाग्छ अनि डिमेट अकाउन्टको 100 रुपैयाँ, टोटलमा 150 लाग्छ। अब यहाँ प्रोसिडमा जानुस्, प्रोसिड गरेपछि ओपन हुन्छ Esewa पे भनेर। अनि यहाँ चाहिँ तपाईहरुको यतापट्टि चाहिँ तपाईहरु पे प्रोडक्ट एमाउन्ट लेखेको छ। यहाँनिर तपाईहरुले मोबाइल नम्बर र पासवर्ड हाल्नुस्। आइडी पासवर्ड हालेर लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर लगइन गरेपछि यस्तो एउटा अर्को इन्टरफेस हुन्छ र यहाँनिर प्लिज इन्टर द टोकन सेन्ड टु योर फोन, यु ओन्ली ह्याभ one attempt फर सेक्युरिटी रिजन्स। अनि यहाँ टोकन लेखेको हुन्छ र देख्न सक्नुहुन्छ साथीहरु मेरो मोबाइलमा पनि OTP को मेसेज आइसकेको छ र म अब यो OTP लाई चाहिँ त्यहाँ इन्टर गरेर त्यो पेमेन्ट मेथड चाहिँ तपाईहरुले देखाउन गइरहेको छु। तपाईहरुकोमा पनि यसरी एउटा OTP आउँछ जब यहाँनिर तपाईहरुले लगइन गर्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु त्यो तपाईहरुले टोकन नम्बर इन्टर गरिसकेपछि तपाईहरुले Esewa नम्बर सोध्छ। Esewa आइडी भनेको Esewa नम्बर हो। तपाईको नाम सोध्छ अनि त्यसपछि कन्ट्याक्ट नम्बर सोध्छ, एड्रेस सोध्छ र अनि इमेल सोध्छ। यसलाई फिलअप गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ साथीहरु त्यो युजर इन्फर्मेसन कन्फर्म गर्नु हुनेछ र मैले कन्फर्म गरेँ। कन्फर्म गरिसकेपछि चाहिँ पेमेन्ट सक्सेसफुल्ली भनेर लेखेको छ। अब यो तपाईहरुले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ।
गरेर सेभ गर्न सक्नुहुन्छ। अनि फेरि क्यान्सल गर्नुहोस्। क्यान्सल गरेपछि फेरि तपाईँहरूले MeroShare ओपन गर्नुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ लगइन गरिसकेको छु र अब तपाईँहरूको च्यानल रिन्यू भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ सुरुमा अहिलेको डेट 2007 थियो, एकाउन्ट क्रिएटेड डेट अहिलेको 2025 7 महिना देखाइरहेको छ र 2082 3 महिना 31 गते भन्ने देखाइरहेको छ। देख्न सक्नुहुन्छ मेरो अहिलेको डेट फरक थियो र अहिलेको फरक छ, रिन्यू भइसकेको छ। यसै गरी साथीहरू तपाईँहरूले पनि आफ्नो MeroShare अथवा DMAT एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। त्यो पनि सजिलैसँग ल्यापटपमा अथवा मोबाइलबाट पनि यही प्रक्रियाले तपाईँहरूले मोबाइलमा पनि गर्न सक्नुहुन्छ अथवा ल्यापटपमा पनि गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू तपाईँहरूले पनि आफ्नो MeroShare एकाउन्ट र DMAT एकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अवश्य नबिर्सनु होला र आगामी दिनमा म MeroShareको बारेमा अझ राम्रो भिडियोहरू ल्याउन गइरहेको छु। यदि तपाईँहरूलाई MeroShareको फुल इन्फर्मेसन चाहिएको छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा एउटा भिडियो बनाउँछु। र आजको लागि यति नै। हवस् त, धन्यवाद।